सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री हिमलाल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि डिभिजन वन कार्यालय रूपन्देहीका वन अधिकृत आउँदै हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहणको लागि कञ्चन सब डिभिजन वन कार्यालय फायरलाइनका प्रमुख धनेश्वर नेउपाने सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष श्री सुनिल प्रसाद मरासिनीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड सदस्य श्री रामप्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि इलाका प्रहरी कार्यालय सालजण्डीका प्रमुखलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूह सैनामैना 11 का संस्थापक अध्यक्ष कलाधर नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका भूपू अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि यसै सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड सदस्य रामप्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि पहिला खोला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लक्ष्मी थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उत्तर बरौली टोल विकास संस्थाका अध्यक्ष श्री भूमिलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहणको लागि बनकट्टला टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोटिया देवी खानीपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष श्री भोजराज गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनमा प्रमुख अतिथिको रूपमा डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख बोधराज सुवेदीज्यू सर आइपुग्नु भएको छ। प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि भूपू कोषाध्यक्ष श्री लक्ष्मण बहादुर नेपालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि भूपू लेखा समिति संयोजक चन्द्रमणि पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई ब्याज वितरणको लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका सचिव रमा गौतम र सदस्य विष्णु खनालज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष श्री भीमलाल जैसीज्यूलाई अनुरोध गर्दछु। यहाँ उपस्थित प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, वडा अध्यक्षज्यू, विभिन्न वन समुदायबाट पाल्नुभएका अतिथिज्यूगणहरू, साथै यस शान्ति सामुदायिक वनमा यसभन्दा पहिला कार्यकाल गरी वनलाई ठुलो योगदान दिई अहिले पाहुनाको रूपमा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ म आफ्नै काममा सानो काममा बिजी भएको थिएँ। त्यसो हुँदा यहाँ बोलाउँदाखेरि मेरो खासै तयारी केही थिएन। तसर्थ यहाँ उपस्थित सम्पूर्णमा हाम्रो यस 19औं साधारण सभा तथा अधिवेशनमा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तथा यस शान्ति सामुदायिक वनको तर्फदेखि सम्पूर्णलाई मनैदेखि स्वागत गर्दै मेरो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाएर कार्यक्रम शुभारम्भ सम्पूर्ण अतिथि तथा उसलाई राष्ट्रिय गान गाउन समेत अनुरोध गर्दछु। सार्वभौम
कार्यक्रमको समुद्घाटन गरिदिनु हुन डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख बोधराज सुवेदीज्यूलाई बिरुवामा पानी राखेर समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि विशिष्ट अतिथि सभापतिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो उद्घाटन सम्पन्न भइसकेको छ। 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं आजका सभा अध्यक्ष हिमलाल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरियो वन नेपालको धन भन्ने उक्तिलाई अनुसरण गर्दै देशमा वातावरणीय अनुकूलता, जैविक विविधता, प्राकृतिक सौन्दर्यता तथा मानिसका लागि अति आवश्यक वस्तुको भण्डार वनको महत्त्व र यसलाई बचाउनु पर्ने चुनौतीका बीचमा यस समूहको वनलाई वैज्ञानिक किसिमले व्यवस्थापन गरी भावी सन्ततिलाई दिगो वन हस्तान्तरण गर्ने महान यात्राको चरण अन्तर्गत मैले यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको 19औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशनमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। आदरणीय प्रमुख अतिथिज्यू, यस सामुदायिक वनको छोटो परिचय दिनुपर्दा शान्ति सामुदायिक वन उपभोक्ता समूह रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 11 को महेन्द्र राजमार्गदेखि दक्षिणमा अवस्थित छ। यो सामुदायिक वन हस्तान्तरण हुनुभन्दा अघि निकै नाजुक अवस्थामा थियो। पछि उपभोक्तामा जागरुकता आएर सामुदायिक वन बनाउन पहल गरी उपभोक्ताको सक्रियतामा 2060 2 महिना 9 मा दर्ता भई हस्तान्तरण भएको हो। यस साभाको सिमाना उत्तर महेन्द्र राजमार्ग, दक्षिणमा राजापानी सामुदायिक वन, पूर्वमा कञ्चन नदी र पश्चिममा फारलाइन लुम्बिनी रोडसम्म रहेको छ। हाल आएर शान्ति सामुदायिक वनको नयाँ र पुरानो गरी जम्मा क्षेत्रफल 164.97 हेक्टर भएको छ। यस सामुदायिक वनले स्थापना कालदेखि नै उल्लेखनीय काम गर्दै आएको छ। सामुदायिक वन क्षेत्रभित्र तारबार, अग्निरेखा, झाडी सफाई, वृक्षारोपण, जिल्ला वन कार्यालय, एलएपी, नेकोस रिम्स नेपालबाट पटक पटकमा सहयोग स्वरूप उपलब्ध भएका विभिन्न जातका करिब 17,000 बिरुवा वृक्षारोपण गरिएको, अमृषा रोपण, विद्यालयलाई अनुदान, सामाजिक कार्य अन्तर्गत आर्थिक वर्षमा उत्तर बरौली ताली बनकोटो आउँदै सालजनी जाने रिङ रोडका लागि रु 10 लाख अनुदान प्रदान गरिएको र अब 77-78 मा सोही रिङ रोडको लागि रु 10,25,000 तथा वडा नम्बर 11 को गहनाकै रूपमा रहेको कोटिया देवी माविका लागि प्रवेशद्वार गेट निर्माणका लागि रु 3 लाख विनियोजन गरिएको र मठ मन्दिर सहयोग, कञ्चन पहिला सिँचाइलाई सहयोग, कञ्चन पहिला नदी नियन्त्रण सहयोग, कोटिया देवी खानेपानीलाई सहयोग, सामाजिक भवन सहयोग, गोबर ग्यास चर्पी निर्माण, अनुदान सुधारिएको चुलो, आय आर्जन गरी विभिन्न वर्गहरूलाई सहजकर्ताको सहजीकरण, एलएफपी इन्द्रेणी र रिम्स नेपालको सहयोगमा घुम्ती कोषको स्थापना, दोस्रो वन कार्ययोजना नवीकरण साथै गत साधारण सभासम्म वृद्ध एकल महिला असहाय अपाङ्गहरूलाई सम्मान, विद्यार्थीहरूलाई छात्रवृत्ति समेत 315 जनालाई वितरण भइसकेको र यस साधारण सभामा समेत रु 500 ले सम्मान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म सामुदायिक वन संरक्षणमा देखिएका चुनौतीहरूको बारेमा केही भन्ने अनुमति चाहन्छु। हाम्रो सामुदायिक वन एकातर्फ
हाम्रो बस्तीभन्दा अलग रहेको र अर्कोतर्फ सामुदायिक वन सिमानामा रहेको बाटोको कारणले गर्दा विभिन्न खराब आचरण भएका व्यक्तिहरूबाट नै विभिन्न समस्याहरू झेल्न परिरहेको यथार्थ हामी सबैमाझ जग जाहेर नै छ। विविध कठिनाइका बावजुद आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्मको 3 वर्षे कार्यकालमा तफसिलका कार्यहरू सम्पन्न गरिएको ब्यौरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. उत्तर बलुई टोल विकास संस्थालाई प्रतीक्षालय निर्माणका लागि रु 50,000 अनुदान प्रदान। बनकटुवा 2. बनकटुवा टोल विकास संस्थालाई बाटो स्तरोन्नति सहयोग अनुदान रु 70,000 प्रदान। कोटिया टोल विकास संस्था प्रगति टोलको नाली निर्माण सहयोग रु 50,000। उत्तर बरौली गाउँदेखि दक्षिण बरौली चन्द्रबहादुर विकको घरसम्मको कालोपत्रे बाटो निर्माणका लागि उपभोक्ता लागत सहभागिता सहयोग अनुदान रु 10 लाख। विपद व्यवस्थापन सैना महिना 11 वडा कार्यालय मार्फत नगद अनुदान सहयोग रु 15,000। जाली तारबार गर्नका लागि डिभिजन वन कार्यालय रूपन्देहीबाट प्राप्त रु 3,25,000। यस साबबाट थप रु 3,22,487 गरी जम्मा रु 6,47,487बाट 600 मिटर जाली तारबार गरिएको। खुल्ला चरी चरण नियन्त्रण गर्नुपर्ने। काठ चोरी तस्करी केही नियन्त्रण भए पनि पूर्ण रूपमा गर्न जोड दिनुपर्ने। वैज्ञानिक वन व्यवस्थापनका लागि नयाँ सोचका साथ वैज्ञानिक ढङ्गबाट वनको व्यवस्थापन गर्नुपर्ने। वन डढेर नियन्त्रणका लागि उपभोक्ताहरूलाई सक्रिय बनाउनका लागि योगदानका आधारमा पारिश्रमिक स्वरूप पुरस्कार प्रदान गरी थप ऊर्जा प्रदान गर्नुपर्ने र ठाउँ ठाउँमा अग्निरेखाको निर्माण गर्नुपर्ने। गरिबीको रेखामुनि रहेका उपभोक्ताहरूलाई विभिन्न किसिमका आवश्यक सिप प्रदान गरी जीवन स्तर उकास्न प्रोत्साहन गर्नुपर्ने। यस सम्मानित सभाका प्रमुख अतिथिज्यू एवं उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, अब म यस सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2077-78 को वास्तविक आय व्यय विवरण र आगामी आर्थिक वर्ष 78-79 को अनुमानित आय व्यय विवरण र अन्य विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ नेपाल बैंक लिमिटेड मौद्दात 9,454 रुपियाँ 87 पैसा। कामना सेवा विकास बैंक 10,56,686 रुपियाँ 66 पैसा। कामना सेवा विकास बैंक मुद्दती 20 लाख। साइन रेसुङ्गा बैंक 16,012 रुपियाँ 41 पैसा। नगद बाँकी 7,159 रुपियाँ। सदस्यता शुल्क प्रवेश 9,000। जर्ना दाउरा बिक्री 1,33,800। दण्ड जरिवाना तथा अन्य प्राप्त 35,050। डिभिजन वन कार्यालयबाट व्यवस्थापन अनुदान प्राप्त 3,25,000। कर्मा गोलिया बिक्री बापत 1,726 रुपियाँ। घाँस बिक्री बापत 8,400। असना जमुना गोलिया लिलाम बिक्री 4,21,400। कटान मुछान घाटगद्दी खर्च 1,41,007 रुपियाँ। काठ लिलाम बोलपत्र फारम बिक्री 42,000। बरामद साइकल बिक्री 1,600। बैंक खाताको बैंक ब्याज प्राप्त 85,408 रुपियाँ 51 पैसा। वन हेरालु सञ्चय कोष भुक्तानी दिनुपर्ने 10,486 रुपियाँ। तलब र कर भुक्तानी दिनुपर्ने बाँकी 1,320 रुपियाँ गरी जम्मा 42,68,610 रुपियाँ 45 पैसा। व्यय विवरणतर्फ कर्मचारी तलब खर्च 3,20,233 रुपियाँ। कर्मचारी अवकाश उपदान खर्च 1,32,000। मुद्दा दर्ताका लागि सहयोग खर्च 12,500। जम्मा 29,49,316 रुपियाँ 29 पैसा। र बैंक मौद्दात नेपाल बैंक लिमिटेड मौद्दात 9,454 रुपियाँ 87 पैसा। कामना सेवा विकास बैंक 7,76,063 रुपियाँ 27 पैसा। साइन रेसुङ्गा बैंक 5,13,686 रुपियाँ 2 पैसा। नगद बाँकी 20,090 गरी जम्मा 42,68,610 रुपियाँ 45 पैसा। अनुमानित आय व्यय विवरण। आम्दानी शीर्षकहरू: गोलिया काठ बिक्री बापत
17,28,000, जर्ना दाउरा तथा झाडी सरसफाइको दाउरा बिक्री बापत 1 लाख, समूहमा नयाँ तथा छुट्टी भिन्न भई समूह प्रवेश बापत 20,000, गत आबको बाँकी मौद्दात 13,19,294 रुपियाँ 16 पैसा। वर्तमान कार्य समिति नामावली। आदरणीय उपभोक्तावर्ग, आज म के निवेदन गर्न चाहन्छु भने यस समूहको वार्षिक कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरी थोरो लगानीबाट धेरैभन्दा धेरै फाइदा लिन तपाईँ हामी सबैको सक्रिय सहभागिता अनिवार्य छ। त्यसै गरी गरिब तथा विपन्न वर्गहरूको आर्थिक स्थितिमा सुधार ल्याउने उद्देश्यलाई सफल पार्न सम्बन्धित पक्ष र जिम्मेवार पक्षले निष्पक्ष र भेदभाव रहित कुरामा सहयोग गर्नुहुन साथै 19औं वार्षिक साधारण सभासम्म आइपुग्न मार्गदर्शन देखाउने उपभोक्ता कर्मचारी सङ्घ संस्था सबैलाई हरित अभिवादन सहित 7औं अधिवेशनबाट सक्षम समिति गठन गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको यस सम्मानित सभामा मेरा शब्दहरू यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। सम्पूर्ण शेर उपभोक्ताको पुरुष उपभोक्ताको तर्फबाट सम्पूर्णको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु न। भूपू कोषाध्यक्ष वर्तमान अनुगमन समिति सदस्य श्री लक्ष्मण बहादुर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले भन्नुपर्ने भन्दा धेरै त केही छैन। हाम्रो यस सभामा चुनौती धेरै छ। बस्ती एकातिर जङ्गल एकातिर त्यो जनजाहेर प्रतिबन्धबाट सुनिसक्नुभयो। एउटा वन व्यवस्थापनमा अलि कठिनाई भएको छ। त्यसमा पनि काम गर्नलाई अलि कन्डिसन गऱ्यौँ कि जस्तो लाग्छ है मलाई। हामीले विकास निर्माणमा बढी जोड दियौँ, तर विकास निर्माण विरोधी त होइन, फेरि अन्यथा नसोच्नु होला। तर विकास निर्माणको लागि हाम्रा केन्द्र प्रदेश स्थानीय सरकार मजबुत छन्। अब यस समुदाय वनले यस हाम्रा बाटाघाटा बनाउनु भन्दा यस भएको जङ्गललाई संरक्षण गर्ने तर्फ लागोस्। संरक्षण गरेपछि त फेरि विकास निर्माण त छँदैछ आफ्नो ठाउँमा। टोलगत गोष्ठीहरू यस समुदाय वनले कार्यक्रम राख्नु आवश्यक देखिन्छ। वन भनेको आफ्नो हो भन्ने, हाम्रो हो भन्ने अवनत्व गराउन हाम्रा उपभोक्ताहरूलाई वन हाम्रो भन्ने गराउनको लागि हाम्रो यो चेतनामूलक अथवा यस समुदाय वनले वार टोल स्तरीय गोष्ठी बेला मौकामा गर्ने, तालिम कार्यक्रमहरूमा सहभागी गराउने, सामाजिक समुदाय कार्यक्रमप्रति लाग्नेछ भन्ने मेरो सुझावसहित म यही 2 शब्द यही टुङ्ग्याउँछु। हस्त। धन्यवाद। सम्पूर्ण महिला उपभोक्ताको प्रतिनिधित्व गर्दै प्रेरणाचन्द मल्लज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न अनुरोध गर्दछु। समूहले धेरै नै निकै नै राम्रा कामहरू गरिरहेको हामीले प्रतिवेदनबाट नै जानकारी पाएका छौँ। त्यसमा हामीले खण्डन गर्नुपर्ने कुनै पनि मैले कमजोरी त्यति साह्रै देखेन। अरू त सबै कुरा हाम्रो ठिकै छ। उपभोक्ताहरू कतिको खुसी हुनुहुन्छ, उपभोक्ताहरूले के चाहनु भएको छ, उपभोक्ताहरूलाई के चाहिएको छ भन्ने कुरा पनि निकै नै राम्रो काम गर्नुभएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु यस समितिलाई। हाम्रो उपभोक्ताहरूको काठलाई मात्रै अलिकति समितिको मध्यनजर काठलाई मात्रै नै धेरै ध्यान दिनु पर्ने पनि धेरै आवश्यकता छैन। हाम्रो यस्ता हाम्रा उपभोक्ताहरू पनि हुनुहुन्छ कि बाख्रा अनि भैँसी पालेर पनि जीविकोपार्जन गर्ने उपभोक्ताहरू हुनुहुन्छ। उहाँहरूलाई पनि घाँस काट्ने, दाउरा काट्नेको अलि राम्रो अहिलेसम्म त गराउनु भएकै छ। योभन्दा पनि अझै राम्रो तरिकाले व्यवस्था मिलाइदिनु हुनेछ भन्ने आशा राखेको छु। काठ मात्र ठुलो होइन, हाम्रो सानातिना उपभोक्ता र ठुला साना सबैलाई मध्यनजर गरेर कसलाई के आवश्यकता छ भनेर हामीले उपभोक्ताहरूलाई नै खुसी पार्यौँ भने हाम्रो वन जङ्गल जोगिन सक्छ। त्यति साह्रै कुरा त केही भन्न चाहेन। हाम्रो सम्पूर्ण यस समितिलाई र 19औं साधारण सभा र 7औं अधिवेशनको लाई भव्य र सभ्य रूपमा सफल पारिदिनको लागि म मेरो व्यक्तिगत तर्फदेखि र मेरो संस्थाको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त। धन्यवाद। नमस्कार। छोटो शुभकामना मन्तव्यका लागि चुरामणी घिमिरेज्यूलाई अनुरोध गर्दछु। आज यस शान्ति सामुदायिक वनको उपभोक्ता रहिरहँदा
यस वनलाई संरक्षण गर्न विविध चुनौती रहँदै पनि हामीले जे छ त्यसैलाई असल बनाउने हो। हाम्रो जे छ हामी यसभन्दा यही शान्ति सामुदायिक वनले हामीलाई एकपटक यसभन्दा अघिल्लो वर्ष घुम्ने यस्तै अवलोकन भ्रमणमा लानुभएको थियो। त्यति बेला हामीले यहाँबाट पूर्वतिरका सामुदायिक वनहरू अवलोकन गऱ्यौँ। त्यहाँका वनबाट पनि हामीले धेरै शिक्षा ल्यायौँ। हामीले कक्षा 5 मा पढ्थ्यौँ हरियो वन नेपालको धन। अहिले त यो विश्वले के परिकल्पना गरिसक्यो भने यो धन मात्रै होइन, यो त सबै मान्छेको जीव ज्यानै संरक्षण गर्ने चिज रहेछ भन्ने रूपमा लिन थालिसक्यो। केही अबको केही पुस्तापछि अथवा हाम्रो भन्दा सेकेन्ड थर्ड जेनेरेसन पछि यो नेपालको हामीले यो वनलाई संरक्षण गरेर राख्यौँ भने यो विश्वका मरुभूमि भएका देशहरूले हाम्रो देशको अक्सिजन खरिद गर्ने परिस्थिति आउँछ। त्यसको लागि पनि तपाईँ हामी भावी सन्ततिको लागि एक गुलिया काठ चोरेर लगेर घरमा आजै गतिला झ्याल ढोका हाल्ने प्रयासभन्दा भावी पुस्ताहरूलाई बचाउने तर्फ अग्रसर भयौँ भने भावी पुस्ता अझै सजिलरी यसको जस्तै अरबियन मुलुकहरूले जसरी तेल बेचेका छन् भोलि हामीले अक्सिजन बेच्ने समय आउँछ। त्यसको लागि संरक्षण गर्नको लागि हामी सबै आफ्नो स्थानबाट अघि लाग्नुपर्छ। यहाँ मभन्दा पछि थुप्रै वक्ता हुनुहुन्छ। म केवल एउटा अहिले कार्यरत रहेको समितिलाई शुभकामना, थोरै समय भए पनि शुभकामना दिन्छु भनेर यहाँ समय मागेको थिएँ। उपलब्ध गराइदिएकोमा म यो कार्यक्रम आयोजक तथा यस शान्ति सामुदायिक वनको तत्कालीन समितिलाई हार्दिक आभार प्रकट गर्दै मेरो छोटो मन्तव्यसहित म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। अब हाम्रो यस शान्ति सामुदायिक वन उपभोक्ता समूहभित्र एक पटकको लागि मात्र सम्मान गर्ने कार्यक्रम 70 वर्ष उमेर पार गरेका एकल महिला, वृद्ध, त्यसपछि कोटिया देवी माविमा अध्ययन गर्ने जेनदार छात्रहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि टीका ग्रहण गरिदिनु हुन सभा अध्यक्ष र सहयोग गरिदिनु हुन हाम्रा कार्य समितिलाई अनुरोध गर्दै सम्मानको लागि सिर्जना चौधरी बनकटुवा, डेगमाया नेउपाने बनकटुवा, गङ्गा पौडेल, सीता कैराला डेगमाया नेउपाने, भरसिया थारू, कुन्तकला अधिकारी, बनिमाला जैसी उत्तर बरौली भाटा, बुद्धिकान्त सापकोटा, लक्ष्मी थारू उत्तर बरौली, लक्ष्मी थारू उत्तर बरौली, पोगे थारू ताली, पोगे थारू ताली, प्रसादे थारू ताली, भिखनी थारू ताली, डाँसु प्रसाद थारू ताली, भगमनिया थारू ताली, बिफै थारू ताली, विमल दगौरिया थारू ताली, बम्मल दगौरिया थारू, गौरनिया थारू ताली, जोखनी थारू ताली, खगेश्वर मरासिनी, श्यामगली कामी दक्षिण बरौली वृद्ध, पाहुन थारू दक्षिण बरौली, भिखु थारू दक्षिण बरौली, झिन कुमारी थारू ताली, सामुदायिकका सूचना जानकारी आफ्नो टोल गाउँघरमा पुर्याउने टोल चौकीदारलाई समेत सम्मान गर्ने कार्यक्रम रहेको हुँदा दुर्गा प्रसाद चौधरी दक्षिण बरौली टोल, निमलाल गणेल उत्तर बरौली, जानकारी फोन पाउँदा बित्तिकै सक्रिय सहभागिता हुने उपभोक्ताज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा दुर्गा प्रसाद जैसी, तिलक खनाल बनकटुवा, कृष्ण भूषाल भचना, कृष्ण घिमिरे भचना, प्रदीप कैराला भचना,
प्रदीप कोइराला भचना, काशीराम पाण्डे भचना, टोपलाल अधिकारी ताली, मन बहादुर चौधरी दक्षिण बरौली, प्रकाश सापकोटा उत्तर बरौली, निशा थारू कक्षा 9 कोटिया देवी मावि। यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रबाट खेलकुदमा राष्ट्रिय पुरस्कार उत्कृष्ट पुरस्कार स्थान हासिल गर्ने लोकेन्द्र बहादुर पुन। मन्तव्यको लागि सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लीका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई अनुरोध गर्दछु। शान्ति सामुदायिक वन मार्फत यहाँहरूले अहिलेसम्म यो वनबाट लिनुभएको उपलब्धि, यहाँहरूले जुन किसिमले यो शान्ति सामुदायिक वनमा जसरी आफू खटेर आफ्नो वन आफैले संरक्षण गरेर यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र खट्नुहुने पूर्व सञ्चालक समिति, उपभोक्ताहरू, यहाँहरू सबैलाई यो शान्ति सामुदायिक वनलाई यो स्थितिसम्म ल्याइ पुर्याउनु भएकोमा यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। हामीले भन्ने गर्छौं हरियो वन नेपालको धन। वनमा हरेक हिसाबले चोरी तस्करी हुने गर्छ। चोरी तस्करीलाई नियन्त्रण गर्नको निमित्त तपाई हामी उपभोक्ता लगायत यो सञ्चालक समितिको टिम सबै सक्रिय भएर चोरी तस्करी बाट मुक्त बनाउन जरुरी छ। हामीले बल्ल तल्ल हुर्काएर केही समयपछि रुख बन्ला भन्ने अपेक्षा बोकेर जोगाएर राखेका ती बिरुवाहरू तस्करहरूले नष्ट गरी लिएर जाने जुन आँट गर्छ त्यसलाई निरुत्साहित गर्नको निमित्त हाम्रो इलाका प्रहरी कार्यालयको सहयोगमा, इलाका वन कार्यालयको सहयोगमा हामी त्यसलाई निरुत्साहित गर्न पर्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँहरूले अहिलेसम्म त्यो वनमा गर्नुभएको योगदान छ, त्यो योगदान प्रति यहाँहरू सबै आगामी दिनमा लाग्नुहुनेछ। यद्यपि वनमा यो वैज्ञानिक वन भएको हिसाबले वैज्ञानिक हिसाबका बोट बिरुवाहरू खाली ठाउँमा लगाउन आवश्यक छ। अब बन्ने जुझारु टिमले त्यो जंगलमा जसरी वैज्ञानिकको नाम जोडिएको छ त्यही खालको बोट बिरुवाहरू हाम्रो आजका प्रमुख अतिथि अत्यन्तै उपभोक्ताको मर्मलाई बुझ्ने, उपभोक्तासँग नजिक रहने र उपभोक्तालाई सोही बाटो निर्देश गर्ने प्रमुख अतिथि हुनुहुन्छ। उहाँले पक्कै पनि यो शान्ति सामुदायिक वनलाई फरक खालको भिजन दिएर जानुहुनेछ। त्यो भिजनलाई आज बन्ने टिमले नयाँ ढंगले अगाडि बढाउनेछ भन्ने कुरा पनि म यहाँहरुसँग राख्न चाहन्छु। सहकारी नेतृत्व परिवार लगायत यहाँ उपभोक्ताज्यूहरु सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा शुभकामनाका शब्दहरु यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार। भूपू अध्यक्ष एवं सल्लाहकार समितिको तर्फबाट इन्द्रमणि सापकोटाज्यूलाई अनुरोध गर्दछु। आज हाम्रो 19औं वार्षिक साधारण सभा यानी कि हाम्रो वन हामीहरूले संरक्षण गर्न लागेको देखि आज 19औं वर्ष भएछ। हामीहरूले हाम्रो वनको 19औं जन्मदिन मनाइरहेका छौं। हामीहरूले जहिलेदेखि यसको संरक्षण सम्वर्धन गरिरहेका छौं त्यसको लागि हामीहरू खुसी हुनुपर्ने एउटा महोत्सवको रूपमा बनाइरहेका छौं। किनभने हामीहरूले नदी पारी गएर तारबार गरेर संरक्षण गरेर जुन वनलाई हरियो भरियो बनाएर त्यसबाट आज त्यसको आर्जन खाइरहेका छौं। हाम्रा विभिन्न कलवटहरू, बाटाहरू र हामीहरूले नसकेका हामीहरूले बाटो बनाउँदाखेरि उठाउनु पर्ने थुप्रै रकमहरू उपलब्ध गराउने यो वन, यो वास्तवमै हरियो वन नेपालको धन त हो, तर हामीहरू उपभोक्ताहरूको पनि एउटा पक्कै पनि आधारभूत एउटा वनको रूपमा छ र हामी सबैको दायित्व बन्छ यसलाई संरक्षण सम्वर्धन गर्नको लागि। सदुपयोग त हामीले गरि नै रहेका छौं। हामीहरूले यसबाट दाउरा, घाँस, दारपातहरू र
साथसाथमा विकास निर्माणको लागि आर्थिक पनि उपलब्ध गर्न पाएका छौँ र हामी सबैको दायित्व हो यसलाई संरक्षण हामी सबैले गर्नुपर्छ। सम्पूर्ण टोल विकासको प्रतिनिधित्व गर्दै चुनामणि भिसालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु न अनुरोध गर्दछु। हाम्रो 19औं साधारण सभा भइरहँदा हाम्रो शान्ति सामुदायिक वन उपभोक्ता हामी धेरै छौँ। वन सानो छ, हाम्रा आवश्यकताहरू पुरा हुन सकेका त छैनन्, तर यसैलाई संरक्षण गर्न सकियो भने हाम्रो उपभोक्तालाई केही सहजसम्म हुन सक्छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले जसरी आज यस वनलाई सुरक्षित राख्नको लागि आज जुन सम्मान पाउनुभयो, आगामी दिनहरूमा पनि सम्पूर्णले यस वनलाई जोगाइयो भने हामी तथा हाम्रा पुस्तालाई पनि वनले सहज तरिकाले हाम्रो यस शान्ति सामुदायिक वनको किनारमा बढी किसानको बाहुल्यता भएको कारण यहाँ दिदीबहिनी दाजुभाइहरूले एउटा घाँसको लागि बढी जोड छ। यसलाई हामीले दाउरा र घाँसको लागि बढी आवश्यक पर्ने हुँदा यसलाई जोगाइराख्न, हाम्रो सन्ततिको लागि जोगाइराख्न यसलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण यस समिति, पूर्व समिति सम्पूर्णलाई धन्यवाद आभार प्रकट गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। सम्पूर्ण सामुदायिक वनको नेतृत्व गर्दै सिंहदरजा सामुदायिक वनका अध्यक्ष श्री सुराबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। वनलाई हामीले सधैँ माया गर्नुपर्छ, वनलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ र त्यसको सदुपयोग पनि हामीले पाउनुपर्छ, गर्न पाउनुपर्छ। भन्दाखेरि यहाँको मैले प्रतिवेदन हेरेँ, प्रतिवेदन असाध्यै राम्रो छ। टोल विकासमा निर्माण कार्यहरू भइरहेछन्, राम्रो छ। तर म सञ्जालको संयोजकको तर्फदेखि पनि एउटा सुझाव के दिन चाहन्छु भने यहाँहरूले गरिबी निवारणको कार्यक्रम पनि केही अगाडि बढाउँदा राम्रो होला जस्तो लाग्छ। साथै यो 19औं साधारण सभा तथा 7औं अधिवेशन भएको हुनाले यहाँहरूले अधिवेशनमा राम्रो जङ्गलमा काम गर्ने, समय दिने, टाइम दिने कार्य समिति छान्नु होला भन्दै पूर्व यहाँलाई शुभकामना दिँदै यहाँको 19औं साधारण सभा तथा 7औं अधिवेशन सफल होस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल। शुभकामना मन्तव्यको लागि इलाका प्रहरी कार्यालय सालजण्डीका प्रमुख दिवाकर रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। वनमा उत्पादन हुने बिरुवाहरूले, रुख बिरुवाहरूले कतिको चाहिँ हामीलाई माया दिएको छ। रुख भनेको ठुटो मात्रै हो कि अथवा मान्छे? हामीले हेर्दा त सरसाथी मान्छेमा त स्वार्थ हुन्छ। एउटा व्यक्तिले कसैलाई माया गर्छ, निस्वार्थ माया गर्न सक्दैन एकाधजना बाहेक। तर एउटा बिरुवाले हेर्नुभयो भने उसले भेग हेर्दैन, उसले जात हेर्दैन। जुन ठाउँको रुखले पनि निस्वार्थ रूपमा प्रत्येक व्यक्तिलाई समान तरिकाले व्यवहार गर्छ। हेर्दा निर्जीव जस्तो देखिन्छ। हामीलाई हाम्रो शरीरलाई बचाउनको लागि, हाम्रो जीवनलाई पर्यन्त राख्नको लागि रुखले प्रदान गर्ने जुन अक्सिजन छ, त्यो अक्सिजन कुनै पनि व्यक्तिलाई पक्षपात गरेर राख्दैन। यस्तो अक्सिजन प्रदान गर्ने बोट बिरुवाहरूलाई काट्नु, नाश गर्नु, चोर्नु, तस्करी गर्नु भनेको अपराध, कहाँसम्मको अपराध हो भन्ने कुरा हामी सबैले थाहा पाएको कुरा हो। यो मान्छे मार्नु, चोर्नु, कुट्नु, पिट्नु मात्रै अपराध नभएर बोट बिरुवाहरूलाई काट्नु, सिद्धाउनु, चोर्नु पनि एक ठुलो अपराध हो। यो अपराधबाट चाहिँ हामी बचौँ, यो नगरौँ। हामी सबैलाई थाहा भएको कुरा हो, सबैलाई थाहा छ। जानकारी हुँदाहुँदै पनि हामी त्यो कुराहरूमा लागिरहेका छौँ। तपाईहरूलाई हाम्रो साथ सहयोग सदैव रहनेछ र वनको सुरक्षा गर्नलाई, सुरक्षित तरिकाले प्रयोग गर्नको लागि गुनासो तपाईँहरूको हामी सबैको छ। कतिपयले दाउरा कुहेर गइरहेको छन्, हामीले प्रयोग गर्न पाएको छैनौँ, घाँस दाउरा ल्याउन पाएको छैनौँ भन्ने कुराहरू छन्। तिनी कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो तपाईँहरूले आफ्नो तरिकाले गर्न पाउनुहोस्। प्रयोग पनि गर्न पाउनु पर्यो, त्यसलाई पनि बचाउनु पनि पर्यो। अपराधिक क्रियाकलापमा संलग्न हुनु पनि भएन भन्ने खालका कुराहरूमा
तपाईँहरू छलफल गरेर सहयोग गरेर कुन बाटोहरू छ त्यो बाटोबाट गर्नुहोस्। साथै कानुनले निषेधित गरेका कामहरूमा कुनै पनि कसैलाई पनि प्रोत्साहन नगर्नुहोस्। हामीले आफ्नो तर्फबाट प्रशासनिक क्षेत्रबाट गर्नुपर्ने सहयोगहरूमा हामी सदैव हजुरहरूको माझमा हामी तत्पर छौँ भन्दै मेरा छोटो 2-4 कुरा यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कञ्चन सब डिभिजन वन कार्यालयका प्रमुख धनेश्वर नेवानी सरलाई अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षण सम्वर्धन र यसलाई अगाडि बढाउँदै ल्याएका कुराहरू प्रतिवेदनबाट पनि पाइयो र गतिविधि विभिन्न राख्दै आएको कुराहरू पनि पाइयो र यसभन्दा अगाडि बोल्ने वक्ताहरूबाट पनि यसका कुराहरू आए र कतिपय कुराहरू यो सरकारबाट भएका कुराहरू र निर्णयको कारणले यो जुन वैज्ञानिक वन व्यवस्थापनका कामहरू केही समय रोकिएको र वन क्षेत्रमा भएका क्षति हुने चिजहरूलाई घाटगतिमा ल्याउने र त्यसलाई सदुपयोग गर्नुपर्छ। संरक्षण गर्ने काम, सम्वर्धन गर्ने काम र सदुपयोग गर्ने तीनवटै काम सामुदायिक वन उपभोक्ता समूहको हो। भूस्वामित्व नेपाल सरकारको रहने गरी त्यसबाट उत्पादन हुने वन पैदावारहरू सम्पूर्ण उपभोक्ताको हुने गरी अविच्छिन्न उत्तराधिकारवाला स्वशासी सङ्गठित संस्था हुनेछ भनेर विधिवत रूपमा यहाँहरूलाई विधान र कार्ययोजना बनाएर सम्पूर्ण जिम्मेवारीसहित सुम्पिएको सामुदायिकको कार्यान्वयन गर्ने क्षेत्रमा म बसेर काम गरिरहेको हुनाले पनि यहाँहरूका त्यो विषयमा वर्तमान सरकारका नीति नियमहरू अनुसार नै हामी चल्ने हो र यस सिलसिलामा यहाँहरूका ढलेका र सुकेका रुखहरूको छपान गर्ने कार्यहरू जारी भएको छ। त्यसको लगतहरू लिने काम तयार भएको छ। मूल्याङ्कन गरेर कटान आदेशको लागि हामी डिभिजन वन कार्यालयहरूमा पठाउने नै छौँ र उताबाट आएपछि यहाँहरूले सङ्कलन गर्नुहुने नै छ। त्यो कुराहरू यहाँ जानकारी गराउन चाहे। आगामी बन्ने समिति पनि एकदमै राम्रोसँग गठन होस् र यहाँहरूको अन्तिम समयसम्म यहाँहरू सबै बसेर छलफल गरेर विभिन्न अनुभवहरूको आधारमा कार्य समिति गठन गर्ने बेलासम्म बस्नुहुनेछ। बन्द सत्रबाट नयाँ समिति बनाउनुहुनेछ भन्ने शुभकामना यहाँहरूलाई दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। आजका विशिष्ट अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष श्री सुनिल प्रसाद मरासिनी ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। आज शान्ति सामुदायिक वन 19 वर्षको लक्का जवान भएछ र यो लक्का जवान बनाउनुमा सबैभन्दा पहिला जसले जन्म दियो ती जन्म दिने समितिलाई म यो दिनमा सम्झिन चाहन्छु। ती संस्थापक जसले यो शान्ति सामुदायिक वन नामै पनि अत्यन्त राम्रो राख्नुभयो र कर्म पनि गर्नुभयो र यो शान्ति सामुदायिक वन जस्तो एउटा गरेर यो हाम्रो सालदुन्नीको दक्षिण भेगमा जहाँ कृषि पेसामा चाहिँ आबद्ध किसानहरू सोझा सिधा किसानहरू बस्छन् त्यहाँ चाहिँ एउटा यो शान्ति सामुदायिक वन रूपी चाहिँ एउटा सामुदायिक वन स्थापना गर्नुभयो। ती संस्थापक अध्यक्ष कलाधर न्यौपाने र त्यो समिति र त्यसपछिका सबै चाहिँ जसले त्यसलाई दोहोऱ्याउँदै यहाँसम्म ल्याउनु भयो र अहिलेको जुझारु समिति जसले वास्तवमा अहिले व्यवस्थित किसिमले आज प्रतिवेदन हेर्दा यो कार्यक्रम हेर्दाखेरि यो जुन जुझारु युवाहरूको चाहिँ समिति छ त्यसले जुन खालको चाहिँ यो कार्यान्वयन गरेको छ यसको लागि सम्पूर्णलाई म एकदम हृदयदेखि नै वडा अध्यक्षको तर्फदेखि वडा समितिको तर्फदेखि र सम्पूर्ण वडावासीको तर्फदेखि तपाईँलाई हार्दिक धन्यवाद सहित नमन गर्न चाहन्छु। र अब तपाईँहरूको अधिवेशन पनि छ। यसपछि वास्तवमा तपाईँहरूले यो अधिवेशन गर्दै हुनुहुन्छ गर्दाखेरि यो अधिवेशनबाट राम्रो जुझारु र वनलाई माया गर्ने यसबाट पाउने केही छैन दिने हो। समाजमा हामीले वास्तवमा धेरै कुरा के पाएँ मैले भन्ने छ। हामीले दियो भनेदेखि अटोमेटिक सम्मान पाइन्छ। यो सम्मान पाउने काम हो र यसमा मनदेखि लाग्ने साथीहरू गर्छु भन्ने साथीहरूलाई चाहिँ यसमा ल्याउनु होला र सबैलाई मिलाएर जसरी हाम्रो चाहिँ यो समाज मिलेर बसेको छ शान्ति सामुदायिक वनले वास्तवमा यहाँको समाजलाई जसरी जोडेको छ त्यस्तै जोड्ने खालको समिति हिजोका जस्ता खालका समितिहरूले जसरी जोडेका थिए त्यस्तै खालको चाहिँ जोड्ने खालको समिति ल्याउनु होला र सबै यो शान्ति सामुदायिक वनको चाहिँ 19औं यो वार्षिक उत्सव पूर्ण सफलताको कामना गर्दै आउने चाहिँ यो अहिले काम गरिरहेको समितिलाई हृदयदेखि नै चाहिँ धन्यवाद दिँदै आउने समितिको चाहिँ आउने समिति पूर्ण राम्रो बन्नेछ। उहाँहरूलाई पनि पूर्ण आफ्नो कार्यकालको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल। 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनका प्रमुख अतिथि डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख श्री बोधराज सुवेदी ज्यूलाई शुभकामना मन्तव्य सहित वैज्ञानिक वन व्यवस्थापनको बारेमा समेत उपभोक्ताहरूलाई जानकारी गराइदिनुहुनेछ भन्दै
शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ अलिकति कुरो के आयो भन्दाखेरि यो वन व्यवस्थापनको क्रममा र यो वन संरक्षणकै हिसाबले हेर्दाखेरि मैले धेरै जिल्लाहरू घुमेँ होइन। नेपालको त म लगभग प्राय सबै जिल्लाहरूमा पनि घुमेँ र सबभन्दा बढी वन नोक्सान भएको अथवा वन मासिएको जिल्लाहरूमध्ये रूपन्देही पर्छ, त्यसपछि झापा पर्छ होइन, अनि अरू जिल्लाहरू कम वन मासिएका जिल्लाहरूमा पर्छ। र यसले एउटा के सन्देश पनि दिँदो रहेछ भन्दाखेरि जहाँ वन छ त्यहाँ गरिबी छ, जहाँ वन छैन त्यहाँ चाहिँ अलिक मान्छेहरूको धनी मान्छेहरू छन्, त्यहाँ गरिबता छैन जस्तो देखिन्छ कि। अब रूपन्देहीमा हेऱ्यो पहिला वन जङ्गल थियो, अहिले सबै अतिक्रमण गरेर बसोबास गरिसकेपछि एउटा रूपन्देही चाहिँ एउटा सबै हिसाबले आर्थिक हिसाबले शैक्षिक हिसाबले सबै स्ट्यान्डर्ड अफ लिभिङ भनौँ न त्यो चाहिँ हाई हुँदो रहेछ। त्यस्तैमा झापा मोरङ जहाँ वन जङ्गल मासेर मान्छेहरू बसे त्यसपछि त्यहाँ विकास भयो। अब यो भन्दाखेरि वन जङ्गलै मास्नुपर्छ र बल्ल विकास हुन्छ कि भन्ने जस्तो पनि हुन्छ। यो संसारमै जहाँ वन जङ्गल छ त्यहाँको वरिपरिको मान्छेहरू गरिबै नै हुँदो रहेछ, जहाँ जङ्गल छैन त्यहाँ चाहिँ धनी हुन्छ। तर त्यसो भन्दाखेरि वन जङ्गल नभएको ठाउँमा फेरि वन जङ्गल खतमै भइसकेपछि बस्ती उठेको पनि अहिले नेपालमा पनि सुरु भइसकेको छ। भनेपछि यो वन जङ्गलको बडा गाह्रो कुरो रहेछ क्या यो, यसलाई व्यवस्थापन गर्न अथवा यसको ब्यालेन्स मिलाउनको लागि। र अब हामीले पारिस्थितिकीय प्रणाली भन्छौँ, यो वन जङ्गलसित चराचुरुङ्गीसित यो पानी मौसम होइन, यो हावापानी यी कुराहरूको व्यवस्थापन चाहिँ यो अनौठाको चिज रहेछ। र अहिले मैले यो भन्न खोजेको के भन्दाखेरि अहिले हामीले जति वन जङ्गल संरक्षण गरेका छौँ बचाएका छौँ, अहिले हाम्रो संसारमा यो सामुदायिक वन चाहिँ चर्चित हुनको कारण के हो भन्दाखेरि हाम्रो जस्तो विकसित देश, हाम्रो जस्तो गरिब मुलुकमा हाम्रो जस्तो महत्त्वपूर्ण यो जङ्गलहरू संरक्षण गर्न किन सकियो त भन्दाखेरि त्यहाँ चाहिँ सबै समूहहरूको इन्भल्भमेन्ट भयो र त्यहाँ कुनै पोलिटिकल हस्तक्षेप भएन अथवा राजनीतिक हस्तक्षेप भएन र यो सबैको एउटा सहभागिता भयो। र अनि त्यहाँ अब उपभोक्ताहरू कसरी कन्भिन्स भए त उपभोक्ताहरूले पनि त्यहाँको सम्पूर्ण त्यहाँबाट उत्पादन हुने त्यसबाट पाउने सबै आम्दानी जति सामुदायिक वनले पाउने खालको नीति ल्याइसकेपछि यो चाहिँ अलिकति सफल भयो एउटा। अनि यसले के पनि गर्यो त भन्दाखेरि नेतृत्व निर्माणमा पनि यसले ठुलो भूमिका खेल्यो। अब हाम्रो यो जुन पहिलाको जुन साधारण कार्ययोजना र वैज्ञानिक वनमा के फरक छ त भन्दाखेरि साधारण कार्ययोजनाको जुन पहिला हामीले परम्परागत रूपमा हामीले व्यवस्थापन गर्ने जुन कार्ययोजना थियो त्यो एएसी भन्ने थियो। भनेपछि अथवा वार्षिक वृद्धिको 60% काठ निकाल्ने, 40% आगोले खान्छ यताउता खान्छ त्यो बढाउनु पर्छ, 60% भन्दा दायाँ बायाँ निकाल्न पाइन्न भन्ने खालको थियो। तर यो वैज्ञानिक वन कार्ययोजना आइसकेपछि यसले चाहिँ अब त्यो ढले पढेका रुखहरू पनि निकाल्न त पाइयो नि, ढले पढेका त त्यसै कुहिन्छ खेर जान्छ र अनि अरूलाई पनि काट्दाखेरि एउटा सिस्टम लागू गरेर जुन विज्ञान सम्मत होइन हाम्रा जुन वन विज्ञानका सिद्धान्तहरू छन् त्यसका उहरू के अरे पद्धतिहरू छन् जसलाई हामीले सिल्भिकल्चर सिस्टम भनेर भन्छौँ होइन, ती सिस्टमहरू नै लागू गरेर यो वन व्यवस्थापन गरे हो। र अहिले घुमाउँदाखेरि के छ भन्दाखेरि यो कार्ययोजनामा अहिलेका निर्देशिकाहरूमा सबैमा तिनी पद्धतिहरू लागू गरेर वन व्यवस्थापन गर्ने भनिएको छ। तर अहिले गरेको काम चाहिँ फेरि वैज्ञानिक वन चाहिँ ठिक छैन भनेर फेरि हामी भनिएको छौँ। यो ठिक छैन कसले भनिएको छ त भन्दाखेरि जसले साइन्स पढेको छ नि त्यसले ठिक छैन भनेको छ। साइन्स पढेर त्यही पढेको त्यसैले गर्नै त पर्यो नि। अनि लहैमा ठिक छैन भनेको छ, ठिक छैन भन्नेको स्वर धेरै छ, त्यही स्वरले गर्दाखेरि पोलिटिसियनलाई असर पार्यो, पोलिटिसियनहरूले त्यही अनुसार ढ्याक्क डिसिजन गरिदिए। कहिले बजेट भाषणबाट के अरे कटाइदिन्छन्, कहिले के भनेर गराइदिन्छन् होइन। अनि यो हिसाबले गर्दाखेरि अनि गाह्रो समस्या भएको त्यो। र अब यो के भन्दाखेरि यो पटक फेरि यो वैज्ञानिक वन अहिले जुन रोकिएको छ रोकिए पनि अब यो रोकिने क्रम छैन, रोकिँदैन। अब किन रोकिँदैन भन्दाखेरि अब वन कर्मचारीले मात्रै होइन कि अरूले पनि यो सिकिसके। मैले यसो हेरेको अहिले जहाँसुकै सामुदायिक अथवा सामुदायिक वनमा वैज्ञानिक वन लागू भएका वनहरू छन्
जहाँ सुशासन छ, जहाँ राम्रोसित व्यवस्थापन गरेका छन्, जहाँ उपभोक्ता संलग्न छन्, त्यस्तो वनहरूले यो वैज्ञानिक वनलाई नराम्रो भन्दै भने होइन, यो राम्रो नै भनेका छन्। सायद यहाँ पनि तपाईँहरूले त्यही भन्नुभएको छ, अथवा नराम्रो छ भने यहाँहरूले मलाई यो वैज्ञानिक वन यो कारणले नराम्रो छ, यसलाई खारेज हुनुपर्छ भने हुन्छ, नत्र भने त्यस्तो भन्नुपर्ने स्थिति मैले अहिलेसम्म त्यति देखेका छैन। शान्ति सामुदायिक वन लगायतका यो सालजण्डी एरियाका कञ्चन गाउँपालिका र सैना मैना नगरपालिकाका जङ्गलहरूलाई चोरी तस्करीबाट मुक्त क्षेत्र घोषणा गर्ने भनेर राखौँ। मुक्त क्षेत्र घोषणा गर्ने भनेपछि त्यो सबैले गर्नु पर्यो, अनि अरू साल त हामीले पाइयो नि त, र त्यो एउटा काम चाहिँ गरौँ। अनि अर्को यो र हाम्रो एकजना म्याडमले भन्नुभएको थियो जनतालाई खुसी गरायो भने वनप्रति उनीहरूको माया बढ्छ। त्यस कारण मैले यहाँको जनता खुसी नै छन् जस्तो लागेको छ। जनतालाई खुसी भनेको के हुन्छ भने चारवटा कुराबाट जनता खुसी हुन्छ। एउटा चाहिँ उनीहरूलाई सबै कुरा जानकारी गराउनु पर्यो, पारदर्शी हुनु पर्यो। यो वनको बारेमा यस्तो छ, हामीले यो गराउनु लाग्छौँ गराछौँ भनेपछि उहाँहरूलाई उत्साह हुन्छ जानकारी गराएपछि। त्यसपछि उहाँहरूलाई पनि सहभागी गराउनु पर्यो। जाउँ हामी संरक्षण गर्न, गस्ती गर्न, पालो गरेर जाउँ न। हो जङ्गलमा हिँड्दाखेरि मर्निङ वाक पनि हुन्छ, मोटाएको मान्छेको के अरे बोसो पनि घट्छ, अनि स्वच्छ अक्सिजन पनि खान पाइन्छ भनेपछि सहभागिता गराउनु भने पनि हुन्छ। त्यसपछि जो समितिमा बस्नुभएको मान्छेहरू छ उहाँहरू चाहिँ अलिकति जवाफदेही भएर समितिमा बस्ने अल्छी भएर बस्नु त भएन। समिति आउने मिटिङमा पनि नआउने, अन्त म त फलानुमा छु, म त यसमा गएँ उसमा गएँ भन्ने त्यस्तो छ भने समितिमै नबस्ने। वन संरक्षण बस्छु समितिमा बस्छु भनेपछि आउनु पर्यो नि त यहाँ। हो त्यस्तो त्यसलाई के भन्छ भन्दाखेरि त्यसलाई एकाउन्टेबल भन्छ, अथवा त्यो चाहिँ जवाफदेही हुनु पर्यो समिति। त्यसपछि हामी सबैको उत्तरदायी अथवा हामी रेस्पोन्सिबल हुनु पर्यो। जनताप्रति रेस्पोन्सिबल भनेको हामी जिम्मेवार हुनु पर्यो। जिम्मेवार भनेको हामी कर्मचारीहरू, सुरक्षा निकायहरू सबै हामी जिम्मेवार भइयो भने यो जनताहरू पनि खुसी हुन्छन्। र यिनै दुईटा कुराहरू छन्। र अब चाहिँ तपाईँहरूले यो सानोतिनो छरछार गर्नुभन्दा पनि कार्यक्रमहरूलाई चाहिँ यो तारबार गराउने, वन व्यवस्थापन, झाडी सरसफाइ गर्ने, थिनिङ गर्ने, पत्ल्याउने, फायर लाइन बनाउने, त्यस्ता कामहरूमा बढी फोकस गर्नुहोस्। र अब कस्तो भयो भन्दाखेरि अब बिस्तारै बिस्तारै त हामीले तलब खान पनि पैसा घट्छ जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ। पहिला सुरुमा त टन्नी बजेट पनि आयो होइन। गत साल चाहिँ मैले एउटा सुरुवात गरेँ हो, मैले यहाँ मात्रै दिएको होइन, सबै ठाउँमा बजेटहरू सबैलाई बाँडिसकेपछि हाम्रो कति त्यस्तै 7 किलोमिटर जतिको हाम्रो टार्गेट थियो। तर सामुदायिक वनलाई दिइसकेपछि लगभग 14-15 किलोमिटर बन्यो के। हामीले मात्रै बनाए त्यो 6-7 किलोमिटर मात्रै बन्थ्यो। सामुदायिकलाई पैसा हालेपछि डबल बन्यो। अनि मलाई पनि खुसी लाग्यो। हाम्रो भूपू अध्यक्षज्यूले भन्नुभयो वनले 3.5 लाख रुपियाँ हालिदिनु हो भनेर। त्यो त मैले हाले भन्दा पनि तपाईँहरूकै पैसा हो, सरकारी पैसा चाहिँ त्यसलाई सदुपयोग गरौँ भनेर मैले धेरै ठाउँमा हालेर त्यसको राम्रो रिजल्ट आयो भनेपछि अब पनि त्यस्तो केही कार्यक्रम भयो भने हामी हाल्छौँ। र तपाईँहरूले अलिकति लबिङ चाहिँ भन्छन् भने मतलब लबिङ चाहिँ गर्नुपर्दो रहेछ कहिले कहिले। तपाईँहरू समितिले कस्तो गर्नु पऱ्यो भन्दाखेरि अब भू संरक्षण कार्यालयसित समन्वय गर्नु पऱ्यो। त्यस्तै गरेर यहाँ मन्त्रालय छ, मन्त्रालयमा गएर कुनै कुनै प्रोग्राम लिएर गएर यहाँका मान्यज्यूहरू हुनुहुन्छ नि, मान्यज्यूहरूलाई लिएर गएर उहाँ अलिकति कार्यक्रम घुसाइदियो भने पनि घुसाइदिन्छन् क्या। त्यो पनि जान्नुपर्ने रहेछ कहिले कहिले इन्फर्मल रूपमा। अनि यसो आफ्ना कार्यक्रमहरू गरेको ठाउँलाई ल्याएर देखाउने, भनौँ न यही वनकै सचिव अब मलाई ल्याएर देखाउनु भने पनि तपाईँहरूलाई फाइदा हुन्छ नि कहिले कहिले। त मैले जहाँ देखेको छु, मैले जहाँ समस्या भोगेको छु त्यो थाहा हुन्छ र मैले त्यहाँ हाल भनिहाले हुन्छ। थाहै नभएको ठाउँ मलाई पनि थाहा हुँदैन कि। त्यस्तै चाहिँ अरूलाई पनि त्यो थाहा हुनु पऱ्यो। अब मरासिनी सर यहाँ हुनुहुन्छ, सबै ठाउँ जनता कहाँ जानुहोस्, जङ्गलमा नजानु भएको हुनसक्छ। यहाँ चाहिँ कहीँ त्यस्तो खालको छ जस्तै राजापानीको त्यो मूललाई संरक्षण गर्ने, त्यसलाई ठुलो योजना बनाउनलाई त्यो एकदम पोटेन्सियल एरिया छ। यो भनौँ न यो वनमा नपरे पनि त्यस्ता क्षेत्रहरूलाई हामीले मास्टर प्लान बनाएर हामी लान सकिन्छ। र यस्ता कुराहरू मैले तपाईँहरूलाई अलिकति टिप्स मात्रै दिएको हो होइन। र मैले त्यति उ गरे पनि होइन, मैले गर्ने सहयोग गर्न सक्छु। र एउटा अर्को कुरा के गर्नुहोस् भन्दाखेरि यो निर्णय त केही न केही निर्णय त हुन्छ, यहाँबाट नभए पनि माथिबाट निर्णय हुन्छ। ढलापडाको त लगत लिनुभयो होला, अरू पनि छपानको कामहरू सबै ठिक्क पारेर किताब सिताब बनाउनुहोस्। हाम्रो के अरे
नेपाली सरलाई मैले भनेको छु खुलिसकेपछि फेरि काट्न त टाइम लाग्छ खुलिसकेपछि फेरि छपान गर्ने गर्दा धेरै समय बिताउनुभन्दा अहिले नै गर्नुहोस् खुल्छ भन्ने मान्यतामा र खुलिसकेपछि हामी 2-3 दिनमै हामी आएर एकचोटि चेक गरौँला होइन छपान चेक गर्ने जुन विधि र प्रक्रिया छन् त्यो भइसकेपछि अनि हामीले तुरुन्तै कटान आदेश दियो भने तपाईँहरूको काम छिटो हुन्छ। त्यसकारण यो हामी निरुत्साहित हुनु त भएन तर सङ्घर्ष चाहिँ गरिराख्नु पर्दो रहेछ। म यति भन्दै यो समितिले आजसम्म जे जस्ता राम्रा कामहरू गर्यो नराम्रा काम गरेको छ भने त्यसलाई भुलेर नराम्रा कामबाट र अथवा आफूले गर्न नसकेका कामबाट शिक्षा लिँदै राम्रा कामको अनुसरण गर्दै आगामी बन्ने समिति सायद यही पनि अपग्रेड हुनसक्छ मलाई थाहा छैन बन्ने समितिले अझ राम्रो काम गर्ने हुनेछ भन्दै म उहाँहरूलाई आजसम्म राम्रो काम गर्नुभएकोमा उहाँहरूलाई बधाई दिन चाहन्छु र अब बन्ने समितिलाई शुभकामना दिँदै म आफू बिदा हुन चाहन्छु। हस् धन्यवाद। अब हामी पहिलो सत्रको अन्तिममा पुगेका छौँ। सामुदायिक वनमा वन डढेलो चोरी तस्करीमा सहयोग पुर्याए बापत इलाका प्रहरी कार्यालय सालजण्डीलाई मायाको चिनोद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो प्रदान गरिदिनु हुन सभा अध्यक्ष यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हिमलाल अर्यालज्यू र टिकाको लागि प्रमुख अतिथिलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय सालजण्डीका प्रमुख दिवाकर रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कञ्चन सब डिभिजन वन कार्यालयका प्रमुख धनेश्वर नेउपाने सरले पनि सामुदायिक वनलाई विभिन्न कोणबाट सहयोग उपलब्ध गराए बापत मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहणको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष श्री सुनिल प्रसाद मरासिनज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख बोधराज सुवेदी सरलाई अनुरोध गर्दछु। उन्नाइसौं वार्षिक साधारण सभाको पहिलो सत्रको आफ्नो मन्तव्य सहित दोस्रो सत्र सुरु हुने जानकारी सहित पहिलो सत्र समापन गरिदिनु हुन आजका सभा अध्यक्ष यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री हिमलाल अर्यालज्यूलाई अनुरोध गर्दै पहिलो सत्रबाट म यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको कार्यालय सचिव प्रेमनारायण घिमिरे बिदा हुन चाहन्छु। हस् धन्यवाद। यस सामुदायिक वनमा कार्य गर्न थालेको यो 3 वर्षको अवधिमा काम गर्ने क्रममा कतै कुनै नियत बस नभई वन संरक्षणको कार्यमा लाग्दै गर्दा वन संवर्धनको कार्य गर्दै गर्दा कतै कसैको मनमा आँच आउने किसिमका कामहरू भएको भए नियत बस गरिएको होइन कुनै भुल बस भएको भए क्षमा याचना चाहन्छु। त्यसै गरी सामुदायिक वन भनेको एउटा चुनौतीपूर्ण संस्था हो। यहाँ विभिन्न किसिमका कठिनाइहरूको सामना गर्नु पर्दो रहेछ। विभिन्न कठिनाइहरू गरियो। यो हामीभन्दा अगाडिका समितिमा रहेर काम गर्नुहुने जुन अग्रजहरू हुनुहुन्छ
जुन उहाँले देखाएका बाटाहरू छ त्यही बाटाहरूलाई अवलम्बन गर्दै हामी यहाँसम्म आयौँ र उहाँहरूले देखाएका बाटाहरू हामीले चाहिँ औलाउँदै आयौँ। यही कार्य गर्ने क्रममा चुनौतीको बावजुद तत्कालै म यहाँहरू समक्ष जानकारी गराउनुपर्छ। यहाँ डिभिजन वन कार्यालयका प्रमुख पनि भएको र सब डिभिजन वन कार्यालयका प्रमुख पनि भएको अवस्थामा हामीले यो जानकारी गराउनु पर्ने छ। झन्डै 2 महिना अगाडि सब डिभिजन वन कार्यालयको अगाडिपट्टि हाम्रो सामुदायिक वनको किनारमा एउटा भवन निर्माण गर्दै गरेको अवस्था देखियो र हामीले त्यसलाई तत्काल बन्द गर्नको लागि आह्वान गर्यौं। जुन घर बनाउने घरबेटीले नमानिसकेपछि हामीले सब डिभिजन वन कार्यालयका प्रमुखसँग समन्वय गरी एउटा चाहिँ पत्र काट्यौं र त्यो घर टहरा बनाउनको लागि बन्द गरायौं। वास्तवमा के छ भने त्यहाँ हामीले जुन हामी आउनुभन्दा पहिल्यै बनेका घर टहराहरू छन् त्यो एकदम चाहिँ बाधक रूपमा बनिरहेको छ। बिस्तार बिस्तार तिनीहरूले चाहिँ घरलाई चाहिँ विस्तारित गर्दै पक्की बनाउने क्रममा लागिरहेका छन्। त्यसैले सकिन्छ भने सकेसम्म हामी त्यहाँको बस्तीलाई उठान गर्नुपर्छ, होइन भने सामुदायिक वनको चाहिँ संरक्षणमा राखेर या त कुनै तरिकाबाट वहाँ भाडा असुल गर्ने गरी सामुदायिक वनको मातहतमा रहने गरी भाडामा दिने गरी दिनुपर्छ, होइन भने त्यो बस्ती चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। वन विकासको निमित्त, वन संरक्षणको निमित्त, पशु पक्षी संरक्षणको निमित्त लगानी लाउनुपर्ने आवश्यकता देखिएको छ। त्यही भएर आगामी दिनहरूमा हामीले बजेट बनाउँदाखेरि जुन यो विकास निर्माणको कार्य भन्दा वन संरक्षण कार्यमा चाहिँ बढी जोड दिनुपर्ने मलाई लागेको छ। त्यस्तै उपभोक्ताहरूको कतिपय कुराहरू चित्त नबुझेको हुन सक्छ। हामीले चाहेर पनि त्यो बुझाउन नसक्ने अवस्था छ। यहाँ थुप्रै उपभोक्ताहरू हुनुहुन्छ, थुप्रैलाई डाले घाँस चाहिएको छ। हाम्रो डाले घाँस काट्ने सिमाना थोरै छ। जुन उहाँहरूले चाहनुहुन्छ त्यो विधानले दिँदैन। त्यो अस्नाका बुढाहरू छन्, सरहरू यही हुनुहुन्छ। उपभोक्ताहरूले अपेक्षा गर्नुहुन्छ अस्नाको बुढाको घाँस काट्ने भनेर। तर चाहिँ हिजो मैले हेरिसकेँ विधानमा तपाईँको सती साल विजय साल अस्नाको बिरुवाको चाहिँ घाँस काट्न निषेध गरिएको छ। यो यहाँहरू सबैलाई जग जाहेर होस् भन्दै यति भन्दै यदि कुनै कारणवश मबाट नियतवश गरिएको होइन, कसैको चित्त बुझ्ने दुख्ने काम भएको भए नियतवश गरिएको होइन भन्दै क्षमा याचना गर्दै आगामी बन्ने खालको जुन समिति बन्दैछ त्यो सबल, सक्षम र कुशल, जुझारु र हामीभन्दा पनि उत्कृष्ट खालको नतिजा प्राप्त गर्ने खालको चाहिँ समिति बनोस् भन्दै अग्रिम शुभकामना दिँदै यो अहिलेको जुन चाहिँ यो 19औं साधारण सभा तथा 7औं अधिवेशनको पहिलो सत्र अन्त्य भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।